प्रचण्ड जीहरु त हिन्दुस्तानमै पालित पोषित भएको हुनाले त्यसलाई जनयुद्ध भनिए तापनि त्यो नेपालको निम्ति गृहयुद्ध नै हो भन्दाखेरि माओवादी जस्तो लाग्ने तर इन्डियाको लडाइँ हो त्यो। त्यसरी नै अहिले दुईजना अध्यक्ष त संसारमा कुनै पनि कम्युनिस्ट पार्टीमा फेन थिएन, अरू पार्टीहरूमा पनि छैन। अब सम्भवतः अब ओलीजीको धेरै आयु छैन भन्ने लाग्यो होला अर्का अध्यक्षलाई, तुरन्तै दिने हिसाबले ठ्याक्कै मिलाइदियो त्यो माथि नेपालीहरू त पछि काठमाडौँ गएर डाक्टर ब्याङ्कमा जागिर खान गएको बेलामा त्यहाँ टपेको पछि भएको मान्छे थियो। यदि आफ्नै पार्टीभित्र प्रधानमन्त्रीको आफ्नै पार्टीभित्र पनि त्यस्तो मतभेद भयो र प्रतिपक्षले राम्रोसँग काम गर्न दिएन त्यस्तो भयो देशलाई खतरा छ भन्ने उसलाई लागेमा उसले सदनलाई विघटन गर्छ नयाँ चुनावको हाल दिन्छ। त्यो चाहिँ अधिकार नै हो, अधिकार नै हो, परम्परा हो। उसले हरेक कुरामा सबैसँग सोध्नुपर्ने भए त्यो के को सोभरेन हुनु, सोभरेन भनेको त्यो हो जो भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस्। अब प्रधानमन्त्रीले सबैसँग झुकेर हिँड्नुपर्ने हो, सोभरेन को हो त? यदि निर्वाचन भयो भने यिनीहरूको भित्रभित्रका सबै खराबीहरू सबै बाहिर आउँछ, त्यो पिप निचार निचोड्ने जस्तो हुन्छ, घाउ निचोड्ने जस्तै हुन्छ, सफा हुन्छ त्यसले, त्यसले राजनीतिलाई नै सफा पारिदिन्छ। म त भन्छु चुनाव भयो भने असाध्य राम्रो हुन्छ, त्यसले भित्र कोसँग कति पैसा ल्याउँछ, को भ्रष्टाचारी हो, कुन कुन भ्रष्टाचारी हो, कुन कुन विदेशी एजेन्टसँग यिनीहरूले साँठगाँठ गरे हुन्,